नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण हो ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शांति करा भवन्तु। सूर्यादि नवग्रहहरूको जय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2081 साल भदौ महिना 8 गते शनिबार, तदनुसार अगस्त 24 तारिक सन् 2024, नेपाल सम्बत 1144, गुल्लागा सूर्य दक्षिणायन वर्षा ऋतु कालयुक्त राम संवत्सर भाद्रपद कृष्ण पक्षको आज पञ्चमी तिथि। अश्विनी नक्षत्र गण्डयोग गरकरण आनन्दादि योगमा आज सौम्य योग परेको छ। सूर्योदय समय बिहान 5:39 रहेको छ भने सूर्यास्त साँझ 6:31 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज रातो। आज विरूढा पञ्चमी तिथि रहन गएको छ। राजयोगको लागि विभिन्न रूपमा आज अग्नि रुद्री लाखवती र त्यस्तै सत्यनारायण पूजा आदि पूजा आराधनाको लागि आजको दिन अति राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन रहेको छ। अग्नि रुद्री सबै जुरेको दिव्य दिन हो। आज पञ्चमी तिथि, नागको तिथि, पूर्ण तिथि, आजको दिन ग्रह गोचर राम्रा देखिएका छन्। राजुको लागि विभिन्न रूपमा कुनै नयाँ काम गर्दा विशेष गरेर ध्यान दिएर काम गर्नुपर्ने दिन हो। आजको लागि वृष राशि, सिंह र कन्या राशिको लागि घातबार मानिन्छ। आज नयाँ काम गर्नु पर्यो भने मांस अथवा अदुवा खाएर काम गर्ने। आज कपाल सकेसम्म नकाट्ने, शरीरमा तेल लगाउनु अति राम्रो, धन वृद्धि हुन्छ। नयाँ कपडा पनि आज सुरु गर्न नगर्ने आजको दिन। र भगवान्लाई नैवेद्य रूपमा घिउ चढाउनाले विजय प्राप्ति हुने दिन हो। भगवान्लाई निला फुल, चन्दन, अक्षता, रातो फुल आदिले पूजा पनि विशेष महत्त्वपूर्ण मानिएको छ। आज चन्द्रमा विशेष गरेर राता चन्द्रमा हुनाले रातो फुल चढाउनु, राता ध्वजा, राता अक्षता पनि आजको लागि अति उत्तम दिव्य मानिएको छ। यसरी आजको दिनलाई विभिन्न रूपमा आज भगवान लक्ष्मी नारायणको पूजाको विशेषता रहन गएको छ। आज विशेष पिपलमा भगवान, बर पिपलमा भगवान नारायणको स्वरूप मानेर पूजाको ठुलो महत्त्व रहन गएको छ। आजको दिन अति उत्तम दिव्य दिन रहन गएको छ। यसरी आजको दिनलाई विभिन्न रूपमा नयाँ काम गर्नको लागि महत्त्वपूर्ण दिन हो। आज थिर दिन हो। आज जागिर शुभारम्भ गर्नको लागि राम्रो दिन। आजको दिन आज गरेका काम कालान्तरसम्म टिकाउ हुने दिन हो। आजको दिन फलाम, चप्पल, जुत्ता, तेल आदि दानले घरमा शान्ति मिल्दछ। पिपलमा जल चढाउने, कालो गाईलाई केही खान दिने, वृद्ध वृद्धको सेवा गर्ने, कालो कुकुरलाई पनि केही दिने, शनिबार फलामजन्य सामान भने किन्न अशुभ मानिन्छ। औषधि सेवन पनि आजबाट कालान्तरको लागि खानु छ भने सुरु नगर्ने, यसरी बताइएको छ। आजको शुभ मन्त्र ओम सं शनश्चराय नमः, यो मन्त्र जप गरे आजको दिन बिहानै झिसमिसमा उठ्ने, स्नानादिबाट निवृत्त भएर पिपलको रूपमा वृक्षमा तिलको तेल प्रयोग गरी दियोवाली 7 पटक परिक्रमा गरी जल चढाउने, कालो तिल चढाउने, मास चढाउने, निला फुलहरू चढाउनु, पिपलमा अझै उत्तम फल प्राप्ति हुने बताइएको छ। र यसरी आजको दिनलाई विभिन्न रूपमा आज सकेसम्म आज कपाल नखौरिने, नङ पनि सकेसम्म नकाट्ने भनेको छ आजको लागि। आज शनिबारको दिन विशेष गरेर जसको 7.5 शनि ग्रह चलिरहेको छ भने उहाँहरूले विशेष गरेर कागलाई, गिद्धलाई, भुसिया कुकुरहरूलाई केही खान दिनाले पनि तपाईँको ग्रह कम भएर जान्छ। अहिले शनि ग्रह विशेष गरेर कर्कट राशि, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि र मीन राशिलाई शनिको प्रभाव रहेको हुनाले यी राशिहरूले विशेष ध्यान दिनु। चराचुरुङ्गीलाई के माछालाई केही खान दिनु। शनिबार सकेसम्म मांसाहार नगर्नु नै राम्रो हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। राजुको लागि यिनै उपायहरू गर्ने र अन्य महत्त्वपूर्ण जानकारीहरू पनि यहाँलाई विशेष लिएर आएको छु। अब भोलि 9 गते पनि अग्नि र रुद्री जुरेको दिन, राम्रो दिन हो भोलिको दिन। र त्यस्तै 10 गते सोमबारको दिन अष्टमी व्रत, श्रीकृष्ण जन्माष्टमी व्रत, मोहरात्री, ध्रुवाष्टमी व्रत, गौरा पर्व रहन गएको छ। 11 गते पनि अग्नि र रुद्री दुवै जुरेको दिन हो। र
13 गते बिहीबारको दिन विशेष गरेर 13 गते बिहीबारको दिन स्मार्तानाम अजा एकादशी व्रत रहेको छ। 14 गते शुक्रबार वैष्णवानाम एकादशी व्रत रहेको छ। 15 गते शनिबारको दिन विशेष अग्नि रुद्री लागवती आदि जुरेको र नयाँ पसल शुभारम्भ गर्नको लागि र कुनै पनि शुभ काम गर्नको लागि राम्रो उत्तम दिन हो 15 गते। 15 गतेको काम गरेको काम हरेक सयमा सय सफल हुने दिव्य दिन छ। नयाँ पसल शुभारम्भ गर्नको लागि त भने आजको दिन पनि राम्रो दिन हो। आज गरेको काम पनि स्थिर हुने सफल हुने यस्तो बताइएको छ। र आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दा विशेष गरेर ओम सम शनिश्चराय नमः मन्त्र जप गरेर केही दानहरू गरेर गर्नुभयो भने अझै सफलता प्राप्त हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र प्रस्तुत छ आजको लागि कुनै देश विदेश जाँदै हुनुहुन्छ अथवा कुनै काम गर्ने तयारीमा हुनुहुन्छ भने यसमा तपाईँले विशेष गरेर शुभ बेला शुभ साहित्य आदि शुभ मुहूर्त हेरेर काम गर्नुभयो भने अझै राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि 12 बेलाहरू यस प्रकार रहनु गएको छ। शुभ 12 बेलाहरू यसरी रहेको छ। बिहान 5:39 7:15 काल बेला, 7:15 8:52 शुभ बेला, 8:52 10:29 रोग बेला, 10:29 12:05 उद्विग बेला, 12:05 1:42 चर बेला, 1:42 3:19 लाभ बेला, 3:19 4:55 अमृत बेला, 4:55 6:32 काल बेला रहनेछ। यो त थियो आजको लागि दिनभरिको लागि। कहीँ देश विदेश जानु छ, नयाँ काम गर्नु छ भने बार बेलाहरू। र आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। शनिबारको दिन के गर्दा जीवनमा राम्रो तरक्की उन्नति सफलता मिल्छ यसबारेमा विशेष जानकारी। शनिबार खानामा मासको प्रयोग गर्नु राम्रो हुन्छ। अर्थात् मास दाल मासै मासको दाल बनाउनु पनि राम्रो, अथवा थोरै मास मिसाएर दाल खानु पनि राम्रो हुन्छ, अथवा मासको कुनै अरू परिकार बनाएर खानु पनि राम्रो मानिन्छ शनिबारको दिन। दुई नम्बरमा कालो कुकुरलाई र कागलाई खान दिनु अति राम्रो। तिन नम्बरमा शनिबार घरको चारैतिर साल धूप अथवा गुल धूपले कोइलाको धूप लगाएर घरको वरिपरि घुमाउनु, त्यो पनि घरमा सदैव मङ्गल हुन्छ। चार नम्बरमा शनिबार पिपलमा जल चढाउनु, तिलको तेल या तोरीको तेलको बत्ती बाल्नु राम्रो मानिन्छ। पाँच नम्बर, एक मुठी कालो तिल घर परिवारको सबै परिवारको शिरमा घुमाएर पिपलमा चढाउनु या बगेको नदीमा बगाइदिनु, जसले तपाईँहरूको अशुभ नाश भएर जान्छ, शरीर स्वच्छ हुन्छ, कुनै लागेको गरेको अथवा कुनै नजर छ भने त्यो पनि उत्रिएर जान्छ। छ नम्बरमा तोरीको तेल कुनै गरिब व्यक्तिलाई दान गर्नु या कन्फट्टा जोगीलाई दान गर्दा पनि शुभ मानिन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन अति उत्तम दिन हो। आजको दिन तपाईँका लागि राम्रो योग देखिएको छ। विद्या धन आर्जन गर्ने अवसर जुटेर आउला। तपाईँको मेहनतको उचित मूल्याङ्कन हुने दिन हो। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। चिताका काम तपाईँको बोलीको भरमा बन्दै जाला। सबैले तपाईँलाई आज विश्वास पनि गर्नेछन् भने तपाईँको काम सफल हुने दिन हो। आज आद्य चन्द्र श्री अङ्कुरिया धनलाभ होला, मानलाभ होला, प्रतिष्ठा होला, विद्या बुद्धि बढेर आउने राम्रो शुभ दिन तपाईँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रातो, शुभ देवता गणेशजी, शुभ अङ्क तपाईँको आज 2:20 राशि। वृष राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर अलिकति प्रतिकूल स्थितिमा ग्रह देखिएको छ। खर्चको मात्रा अधिक मात्रामा हुने योग देखिएको छ। काम गर्दा अलिकति कठिनाइको सामना गर्नु पर्ला। आफूले जस्तो सोचेको छ सोचे जस्तो नहोला। जस्तो परिस्थिति छ, जस्तो समय छ, त्यही किसिमले अगाडि बढ्नुहोस्। जस्तो स्थिति छ त्यसैमा रमाउनु र आजको दिन धैर्य हुनु, नआत्तिनु, विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। सवारी साधनको प्रयोग गर्दा पनि एकदम ध्यान दिएर चलाउनु होला। हरेक काममा विचार पुर्याउनै पर्ने खालको समय छ। मन दोधार दोधार पनि हुन सक्छ। अनुभवी राम्रा व्यक्तिको राय सल्लाह अनुसारले काम गर्नुभयो भने काम सफल हुने दैनिक ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ गुलाबी। शुभ देवता हनुमानजी, शुभ अङ्क 5। मिथुन राशि,
मिथुन राशि हुने तपाईहरु सबैको दिन आजका लागि दैनिक ग्रह गोचरलाई न्यालेर हेर्दा आजको दिन राम्रो दिन हो। आज तपाईका नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउला, नयाँ काम गर्ने अवसर पनि जुटेको छ भने आजको दिन भाग्यले साथ दिँदै जाने, प्रयत्न गर्दा भाग्यले राम्रो साथ दिँदै जानेछ। चुनौतीहरू स्वतः हटेर जाने, आफन्तबाट सहयोग मिल्ने राम्रो दिन छ। उत्साह र मङ्गलवर्धक ज्ञान प्राप्ति हुने, मान सम्मान मिल्ने, नयाँ नयाँ काम गर्ने अवसर जुट्ने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रातो, शुभ देवता भगवती बगलामुखी, शुभ अङ्क 1। कर्कट राशि, कर्कट राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन तपाईँको लागि राम्रै दिन देखिएको छ। आज मुखमा सरस्वतीले वास गरेकी छिन्, जस कारणले गर्दा तपाईँको बोली वचनबाट सबै व्यक्ति प्रभावित हुनेछन्। आफन्तजनसँग भेटघाटको पनि रमाइलो अवसर जुटेर आउला, स्वादिष्ट भोजन गर्ने अवसर जुटेर आउने, व्यापार व्यवसाय होस् अथवा आफूले गर्दै आएका काममा राम्रो उन्नति प्रगतिका बाटाहरू खुल्ने राम्रो शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ आज घिउ रङ, शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको 2। सिंह राशि, सिंह राशि हुने तपाईँका लागि भने आजको दिन मध्यम रूपमा दैनिक ग्रह गोचर देखिएको छ। धेरै यसो काममा राम्रै तरक्की उन्नति हुने, तर कुनै कुनै काममा पनि अलिकति भने यस्तो नहुने पनि दिन हो। सावधानी भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन कसै कसैलाई अलिकति कार्यमा विलम्ब अडचन बाधाको योग पनि देखिएको छ, तर धेरै यसो भने राम्रै अवसर पनि आउला र पनि ध्यान दिएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। हरेक क्षेत्रमा हरेक काममा विचार पुर्याउँदै काम गर्नु राम्रो हुनेछ। शुभ रङ तपाईँको लागि आज रातो, शुभ देवता बगलामुखी, शुभ अङ्क 3। कन्या राशि, कन्या राशि हुने तपाईँहरू सबैको दिन आजको लागि भने दैनिक ग्रह गोचरलाई न्यालेर हेर्दा आजको दिन तपाईँको लागि अलिकति सावधानीपूर्वक काम गर्नुपर्ने देखिएको छ। आज खर्चिलो र झन्झटिलो दिन देखिएको छ। स्वास्थ्यमा केही समस्या आउने खालको समय छ। समय त्यति अनुकूल देखिएको छैन। सतर्क भएर काम गर्नु यहाँलाई राम्रो हुने खालको समय हो। नयाँ काम कतै सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुने आजको दैनिक ग्रह स्थिति देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ आज सिमरिक रङ, शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज 1। तुला राशि, तुला राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचरको लागि आजका दिन ग्रह राम्रा छन्। आज भाग्यले साथ दिँदै जाला, आज शरीरमा फुर्ती जागेर आउला, काम गर्नमा उत्साह जागेर आउने, खुसियालीपूर्ण दिन तपाईँको देखिएको छ। समग्रमा आजको दिन तपाईँको लागि लाभदायक, मान सम्मान पदपतिता बढ्ने, भाग्यले साथ दिने, चौतर्फी उन्नति प्रगतिको बाटो खुल्ने, भाग्यले आज विभिन्न अवसर जुराउँदै जाने, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल हुने शुभ दिन यहाँको लागि अति राम्रो दिन देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ प्याजी रङ, शुभ देवता भगवान शिवजी, शुभ अङ्क 5। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन एक किसिमले राम्रै राम्रा ग्रहहरू देखिएका छन्। तर कुनै कुनै काममा हल्का ढिला सुस्ती, अलिकति वाद विवाद पनि हुन सक्ने हुनाले बोल्दा विचार पुऱ्याएर बोल्नु, वाद विवादमा अलिकति ध्यान दिनु, आफूले सोचेर पुऱ्याएर ध्यान दिएर काम गर्नुभयो भने, बोल्नुभयो भने कुनै समस्या छैन। कहिले कहिले आफूले गल्ती गरेर अलिकति धोका पनि हुन सक्ने हुनाले आफूले गल्ती नगर्नु, धैर्य भएर काम गर्नुभयो भने तपाईँको दिन आज राम्रो तरक्की उन्नति हुने, सोचेका काम पुरा हुने, आँटे ताकेका काम पुग्ने शुभ दिन पनि देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ रातो, शुभ देवता भगवान श्रीराम, शुभ अङ्क तपाईँको आज रहन गएको छ 3। धनु राशि, धनु राशि हुने तपाईँको दिन यहाँको लागि आज मध्यम रूपमा दैनिक ग्रहहरू देखिएका छन्। आज हुनसक्छ सानोतिनो विवाद पनि पर्न सक्ने खालको समय हो। तर आजको दिन कुनै कुनै काम भने आफ्नै कमी कमजोरले बिग्रिन पनि बेर्न लाग्ने खालको समय छ। तर तपाईँले ध्यान दिएर काम गर्नुभयो भने त राम्रो पनि हुनेछ। तर सतर्कतापूर्वक ध्यान दिएर गरेका काम मात्रै सफल हुने खालको दैनिक ग्रह स्थिति देखिन्छन्। कुनै ग्रह राम्रा देखिएका छन् भने कुनै कुनै ग्रहले नै आफूले निकै मेहनत गरे मात्रै फल मिल्ने खालको समय छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त ओम सम शनैश्चराय नमः मन्त्र जप गर्नु, ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। शुभ रङ तपाईँको लागि आज कालो, शुभ देवता
भगवान शिवजी शुभ अंक एक मकर राशि। मकर राशि हुने तपाईँका लागि भने आजको दिन अलिकति ग्रह गोचर प्रतिकूल छन्। आज शनि ग्रह बिग्रिएको हुनाले आफूले राम्रो गर्दा गर्दै पनि कसैले तपाईँलाई खुट्टा तान्न बेर लाग्दैन। आज तपाईँको प्रगति उन्नति देखेर कसैले टाहा गर्ने खालको समय छ। समय त्यति राम्रो होइन। आजको दिन तपाईँको लागि ग्रह गोचर त्यति प्रतिकूल भएको हुनाले ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु, मिठो बोलेर काम गर्नु, जे जस्तो छ त्यसैमा रमाएर काम गर्नुपर्ने खालको समय देखिन्छ। शुभ रङ तपाईँको लागि आज कालो, शुभ देवता भगवान पशुपतिनाथ, शुभ अङ्क तपाईँको आज 5। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन ग्रह गोचर राम्रो देखिएको छ। तपाईँले आफ्नै मेहनत र परिश्रमबाट राम्रो आय आर्जन गर्ने, राम्रो तरक्की उन्नति प्रगति गर्ने, आत्मबल बढेर आउने, सजिलै सोचेका काम पुरा हुँदै जाने, पारिवारिक जीवनमा खुसियाली छाउने खालको समय छ। समय अत्यन्त उत्तम दिन हो। तपाईँले सोचेका आँटेका कामहरू पुरा हुँदै जानेछन् भने भाग्योदय पूर्ण दिन पनि रहेको छ। शुभ रङ तपाईँको लागि आज रहनु गएको छ खैरो। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क 6। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि 7:30 शनिग्रह छ। सवारी साधनको प्रयोग गर्दा लेनदेनमा हरिबिहारमा ध्यान दिनु, अन्य क्षेत्र तपाईँको लागि आज अत्यन्त राम्रो छ। तपाईँले गरेका कामबाट राम्रो तरक्की उन्नति प्रगति हुने, बोली वचनमा मधुरता आउने, भाग्यले साथ दिने, आँटे थाकेका काम पुरा हुने खालको शुभ दिन यहाँको देखिएको छ। हवस् त, यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 9 गते आइतबारको दिन भोलि षष्ठी तिथि रहन गएको छ। हवस् त, यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओ ब्रह्मा मुरारी त्रिपुरांतकारी भानुशशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शांतिकर भवन्तु।